परमेश्वरले दिनमा बादलको घामो बनेर उपस्थिति दिनुभयो, रातमा आगोको ज्वाला बनेर उपस्थिति दिनुभयो भन्ने कुराको व्याख्या हामीले हेर्दै गर्दाखेरि सुरक्षाको बादल चाहिँ नयाँ नियममा आउँदाखेरि प्रेरितको वरदान भएछ, अनि आगोको ज्वाला चाहिँ नयाँ नियममा आउँदाखेरि अगमवक्ताको वरदान भएछ, अनि इपिसी 2:20 खोल्नु हुँदैन ढिलो हुन्छ त्यहाँ यसरी लेखेको छ, येशु क्रिस्ट चाहिँ कुनै ढुङ्गो भनेको छ तर प्रेरित र अगमवक्ताको जगमाथि चाहिँ परमेश्वरले मण्डली सुरु गर्नु भएको थियो पहिलो शताब्दीदेखि दोस्रो शताब्दी हुँदै तेस्रो शताब्दी हुँदै तर चौथो शताब्दीमा मण्डलीले त्यो माथिबाटको प्रकाश क्याच गर्न नसक्दा चौधौँ शताब्दीसम्म झ्याप्पै निभायो, तर 15 शताब्दीदेखि फेरि बोल्नु थाल्यो, 16 शताब्दी 17 19 20 शताब्दीसम्म आइपुग्दा यो निकै सूर्यको उज्यालो भइसकेको छ, तर अहिले 21 शताब्दीमा आइपुग्दा परमेश्वरको योजना चाहिँ 20 शताब्दीसम्म आइपुग्दा परमेश्वरले मण्डललाई दुलही बनाउनु भएको थियो भने अहिले 21 शताब्दी आइपुग्दा परमेश्वरले मण्डलीको दुलहीको रूपबाट सैन्य दलमा परिणत गर्दै हुनुहुन्छ। तपाईँ राम्रो ध्यानसँग सुन्नुहोस् यो शब्द, सैन्य दलमा परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ, किनभने परमेश्वरलाई आत्माको दुनियाँमा लडाई गर्नको लागि, लडाई गराउनको लागि आत्माको दुनियाँमा परमेश्वर तयार हुनुहुन्छ, अनि परमेश्वरको दुश्मन लुसिफर छ, अनि त्योसित पनि ट्रायन शक्ति छ, र त्योसँग लड्नको लागि दुलहीले भन्दाखेरि सेनाहरूको दलले नै लड्नु पर्ने हुनाले अब दुलही मण्डली दुलही होइन, अब चाहिँ 21 शताब्दीमा मण्डली चाहिँ सैन्य दल भइसकेको छ, अर्थात् अङ्ग्रेजीमा भन्दा आर्मी अफ द लर्ड भइसकेको छ, नेपालीमा भन्दा सेनाहरूको दल भइसकेको छ, अब सेनाहरूको दल बनाउनको लागि परमेश्वरले मण्डलीलाई पास्टरहरूलाई जिम्मेवारी दिएको भए तापनि परमेश्वरले विश्वव्यापी मण्डलीलाई एउटै मण्डली तयार गर्नको लागि परमेश्वरले पास्टरको साथ साथमा मण्डलीलाई टिचिङ गर्दा गर्दै पनि सुसमाचारको प्रचारकबाट भइसकेर मण्डलीलाई आज प्रकाशपूर्ण बाटोमा लानको लागि अगमवक्ता चाहियो, अनि परमेश्वरले अगमवक्ता अचानक नयाँ नियममा ल्याउँदा छक्क पर्छ कि भनेर परमेश्वरले नयाँ पुरानो नियममा पनि अगमवक्ता प्रशस्त मात्रामा दिनुभएको छ।